अहिले अन्तिममा आएर हाम्रा केही सहमतिहरू भएका छन् र अब हामीले त्यो सहमति अनुसार अगाडि बढ्नुपर्ने हुन्छ र यो लासलाई अब हाम्रो अन्तिम संस्कारतिर जानको लागि हामी तयारी रहने भन्ने परिवारको पनि मनसाय रहेको हुँदा र यहाँ भएका निर्णयहरूको बारेमा के निर्णयहरू भए एकचोटि सुनाइदिनु हुन म यो क्रममा हाम्रो भाइले जुन दिवंगत हुनुभएको छ हामीलाई यो परिवारलाई जुन पीडा भएको छ पीडामाथि पीडा हामी सहन अझै हामीलाई गाह्रो हुन्छ त्यसकारण संयमता भएर यो जुन कार्यान्वयन सहमतिहरू भए ती चाहिँ अक्षरश कार्यान्वयन हुन् भन्ने हाम्रो माग सहित यी कुराहरू प्रस्तुत राखिदिनु बलराम दाईले यहाँ समक्ष केही कुराहरू राखिसक्नु भएको छ र म निज विनोद अर्याल पक्राउ परिसकेको कुरा यहाँ समक्ष जानकारी गराउन चाहन्छु। ऊ अहिले विराटनगर एसपी कार्यालयमा पक्राउ परेर एसपी कार्यालयभित्र खुलामा रहेको कुरा यहाँहरू बिचमा जानकारी गराउन चाहँदै मैले परिवार प्रशासन प्रतिष्ठान सामाजिक व्यक्तित्व सबै बिचमा भएको एउटा सम्झौतै पत्र भनौँ यहाँ हामीहरूले लिपिबद्ध गरेका छौँ यहाँहरू समक्ष फेरि वाचन गर्ने अनुमति चाहन्छु। आज मिति 2077 साल आश्विन 20 गते मङ्गलबारका दिन मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका अध्यक्ष श्री गुरुप्रसाद बरालको अध्यक्षतामा बैठक बसी निम्न प्रस्तावहरूमाथि छलफल गरी निर्णय गरियो भनेर माथि लेखेको छ। निज मृतक मुक्तिनाथ दाहालको विषयमा भनेर माथि लेखिएको छ। नम्बर एक, छानबिन समिति गठनका लागि नागरिक समाज सामाजिक व्यक्तित्व सम्बन्धित परिवार र प्रतिष्ठान सहितको छानबिन समिति निर्माण गर्ने गठन गर्ने भनेर एक नम्बरमा लेखिया छ। नम्बर दुई, सरकारी स्तरबाट अधिकार सम्पन्न छानबिन समिति गठन गर्न माग गर्ने पहल गर्ने भनेर नम्बर दुईमा लेखिया छ। नम्बर तिन, परिवारका सदस्यहरूको जाहेरीका आधारमा आज नै कार्यकारी निर्देशक प्रमुख विनोद अर्याललाई गिरफ्तार गरी छानबिन प्रक्रियामा अगाडि बढाउने र निज विनोद अर्याललाई कार्यकारी निर्देशकबाट निलम्बन गर्ने भनेर तिन नम्बरमा लेखिएको छ। नम्बर चार, परिवारका सदस्यहरूको संरक्षण शिक्षा दीक्षा आवश्यक आर्थिक सहयोगका लागि प्रतिष्ठान नेपालले जिम्मेवारी लिने भनेर नम्बर चारमा लेखिएको छ। नम्बर पाँच, उठेका सबै सवालहरू छानबिन समिति मार्फत निराकरण गर्ने खाली चेक सही गरिदिएको कार्यकारी निर्देशक विनोद अर्याललाई तर मृतक मुक्तिनाथ दाहाललाई आर्थिक हिनामिना दोषी करार गर्न नपाइने भनेर लेखिएको छ। नम्बर छ, मृतकी श्रीमती प्रशिक्षक शान्ता अधिकारी दाहाललाई अनिवार्य स्थायी मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल जीवित रहेसम्म गर्ने साथै पदोन्नति गर्ने भनेर नम्बर सातमा लेखिएको छ। मृतक मुक्तिनाथ दाहालका दुई छोरा इशान दाहाल र श्रेयन दाहालको अभिभावकत्व ग्रहण गरी निज छोराहरूलाई चाहेको विद्यालय कलेजमा अध्ययन गर्न स्नातकोत्तर तह मास्टर डिग्रीसम्म पठन पाठनको लागि मदन भण्डारी प्रतिष्ठान नेपालले जिम्मेवारी लिने भनेर लेखिएको छ। नम्बर आठ, पेज नम्बर एकका उल्लेखित बुदाहरू सहमतिका लागि प्रतिष्ठान कार्य समितिको पूर्ण बैठक बसी तत्काल बसी अनुमोदन गरी कार्यान्वयन गरिएको सार्वजनिक गर्ने। नम्बर नौ, यी माथिका उल्लेखित मुद्दाहरूमा तपसिल अनुसारका व्यक्तित्वहरूको हस्ताक्षर गरी कार्यान्वयनका लागि पूर्ण जिम्मेवारी रहनेछ भनेर लेखिएको छ। प्रतिष्ठान अध्यक्ष गुरुप्रसाद बराल, सहसचिव अग्निप्रसाद भट्टराई, सदस्यहरूमा गोपाल भट्टराई, विद्या चामलिङ, गङ्गा मास्तोला, शान्तिराम बराल र माननीय मन्त्रीज्यू सामाजिक विकास मन्त्री प्रदेश नम्बर एकबाट जीवन घिमरे, त्यसै गरी पूर्वाबारी मेयर श्री खड्गबहादुर ठाकु, उपमेयर श्री लक्ष्मीदेवी भण्डारी, वडाध्यक्ष वार्ड नम्बर पाँच श्री भानुभक्त शर्मा पराजुली, दाहाल प्रतिष्ठानबाट श्री बलराम दाहाल, नेकपा केन्द्रीय सदस्य श्री विनोद ढकाल, नेकपा जिल्ला अध्यक्ष श्री ऋषिकेश पोखेल, परिवारको तर्फबाट श्रीमती शान्ता अधिकारी दाहाल, दाजु श्री भोलानाथ दाहाल,
र जेठान दाजु श्री अम्बिका प्रसाद अधिकारी सहित को हस्ताक्षर में यी बुदाहरू मा हामीले सहमति का साथ अब हाम्रो संस्कार हाम्रो परम्परा अनुसार अगाडि बढाउने भन्ने कुरा को निष्कर्षमा हामी पुगेका छौँ र म फेरि पनि यो सबै बुदाहरूलाई अक्षरता पालना गर्नको लागि अनुरोध गर्दै म अब यो हाम्रो दाह संस्कार हाम्रो अन्त्येष्टिको प्रक्रियालाई अगाडि बढाउन सबै साथीहरूले सबै महानुभावहरूले चाहिँ सहजताका साथ यसमा लाग्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। कतिले यो छानबिन समितिबाट गुरु बराल अध्यक्षबाट हट्नुपर्छ भन्ने कुरा निर्णय हुनुपर्छ र अर्को कुरा भनेको पुलिसको टेलिफोन रेकर्ड चाहिँ समितिभित्र सबैले छानबिन गरेर त्यो हेर्न पाउनुपर्छ। पुलिसले मात्रै होइन अरू जनताले पनि त्यो रेकर्डलाई हेर्न पाउनुपर्छ र यो दुईवटा कुरा स्पष्ट लेखेर जानुपर्छ। भित्रभित्र होइन पुलिसको के अरे मोबाइल रेकर्डिङ दिने कुरो स्पष्ट लेखेर जानुपर्छ। हजुरको कुरालाई पनि एकदम ध्यान दिएर प्रशासनलाई पनि हामी पुनः अनुरोध गर्छौँ। नारायणजीको कुरालाई पनि प्रशासनले हामीलाई अब यो दुःखद घडीमा सहजता सम्पूर्ण महानुभावहरूमा संस्थाको तर्फबाट ठिकै छ भनेर परिवारले नगरौँ भन्ने कुरा हो। जसले के अरे बाहिर कुद पर्न सक्छ उसले इच्छाको उसको इच्छा र दोहोरो सहमतिमा हुने भयो दोस्रो सहमति त्यो गाला छेलेको कपडा पनि अलिकति पन्साइदिनु आउनुहुन्छ आउनुहुन्छ नि सबै आउनुपर्छ सान्दा खै त्यसलाई तल हल्दाउँ
अबिर को टिको पनि लाग्यो अर्को पनि माला छ एकछिन छोड्दिउँ न छोड्दिउँ न एकछिन घुम्न दिउँ न घुम्न दिउँ परिवार सबै आउनुभयो त्यही त समस्या थियो भने त गर्नु पर्छ पानी हालेर